नमस्कार, म नरेन्द्र पोखरेल। फेरि काँडागाडी पेप्सिकोला सनसिटी अपार्टमेन्ट नजिकैबाट। अस्ति नै मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। उक्त भिडियोमा ह्युमिक एसिडको बारेमा बताइएको थियो। त्यसमा अरू कुराहरू अझै संलग्न गर्न बाँकी नै छन्। अब आज अलिकति ह्युमसको बारेमा कुरो गरौँ। ह्युमस हो के? हामीहरू कतिपयहरूलाई एउटा कन्फ्युजन के छ त भन्दाखेरि ह्युमस लेयर भन्ने एउटा शब्द हामी प्रयोग गरेर हुन्छौँ। ह्युमस लेयर है, फेरि याद गर्नुहोस्। एउटा वेबसाइट छ gardenmice.com भन्ने, त्यसले यसको बारेमा राम्रो लेख लेखिदिएको छ है, वाट इज ह्युमस भनेर। त्यसमा तीनवटा टर्मलाई टेक्निकली युज गर्न हुन्छ कि हुँदैन भन्ने कुरोको व्याख्या गरिरहेको छु। कुरो के छ त भन्दाखेरि एउटा ह्युमस लेयर भन्छ हैन। ह्युमस लेयर भनेर चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि माटोको जुन माथिको 1-2 इन्चको जुन पत्र हुन्छ, जुन पत्र चाहिँ कालो हुन्छ, त्यो कालो भाग चाहिँ ह्युमस अरे। यही कुरो। अब यहाँ के भन्छ त भन्दाखेरि त्यो कालो भागलाई यसले मान्दैन, अर्थात् ह्युमस लेयर भन्ने चिजै हुँदैन है। सिधै भनिदिन्छ यसले, although the dark color is probably due to humus, humus is not a layer in soil. There is no such thing as a humus layer भन्छ। अर्को ह्युमस सोइल भन्छन्, कतिले ह्युमस सोइलको बारेमा जोड दिन्छन्। अब ह्युमस सोइल भनेको के त? ह्युमस सोइलको बारेमा कुरो गर्ने भने दिस टर्म इज फ्लोटेड अराउन्ड द नेट। इन्टरनेटमा जहीँ भेटिन्छ, युट्युबतिर पनि भयङ्कर भेटिन्छ होइन। एन्ड इट इज नट क्लियर वाट इट मिन्स। यो भने के हो त्यो कुरो चाहिँ बताउँदैन। यो के त्यो सोइल हो, जुन सोइल त्यो माटो हो जसमा चाहिँ के त भन्दाखेरि ह्युमस भएको हुन्छ। फेरि एउटा कुरो विचार गर्नुहोस्, धेरै जसो माटोमा ह्युमस हुन्छ होइन। लोमी सोइल भन्छ है। लोमी सोइल चाहिँ एकदम रिच हुन्छ है। फेरि ह्युमस मोस्ट सोइल हेज सम ह्युमस, सो वाइ नट जस्ट कल्ड इट सोइल। यसलाई किन माटो भनिन्न त भनेपछि यो ह्युमस सोइल भन्ने शब्द पनि प्रयोग नगरौँ। अर्को हुन्छ यसैमा पनि फेरि अर्को कुरो के भन्छ भन्दाखेरि ह्युमस भनेको के कम्पोस्ट हो त? ह्युमस भनेको के कम्पोस्ट हो भन्दाखेरि कम्पोस्ट एउटा हो, ह्युमस अर्को है। फेरि यहाँ क्लियर गर्नुहोस्, कम्पोस्ट भनेको ह्युमस हो भन्ने चाहिँ दिमागमा नराखे हुन्छ। कस्तो हुन्छ भने माइक्रो अर्ग्यानिजम भन्नुपर्छ है, ब्याक्टेरिया मात्रै भन्दा हुँदैन। माइक्रो अर्ग्यानिजम जसमा ढुसी पनि आउँछ, प्याथोजनहरू पनि आउँछ, ब्याक्टेरियाहरू पनि आउँछन् होइन। यस्ता कुराहरू आउँछन्। यो हामीहरूले मल किनेर ल्याउँछौँ वा मल बनाउँछौँ। मल बनाउने क्रममा मल केही मात्र डिके भएको हुन्छ, बाँकी बिस्तारै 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 रिलिज हुन्छ। इयर एन्ड इयर लाग्छ है, वर्ष लाग्छ। त्यो भनेपछि टुक्रिने क्रम जारी नै रहन्छ वर्षौँसम्म। अनि टुक्रिने क्रम जारी रहने सिलसिलामा के हुन्छ भन्दाखेरि ब्याक्टेरियल माइक्रो अर्ग्यानिक है, माइक्रो अर्ग्यानिजम एक्टिभिटिजहरू हुन्छ। त्यसमा जति जति माइक्रो अर्ग्यानिजम एक्टिभिटिजहरू बढ्दै जान्छ, त्यो टुक्रिने क्रम यति तलसम्म जान्छ, यति तलसम्म जान्छ कि यसले मोलिकुलरलाई टुक्राइदिन्छ है। र जसबाट प्राप्त केमिकल जुन चाहिँ अर्ग्यानिक म्याटरमा थियो है, त्यो केमिकललाई प्लान्टले लिन्छ र टुक्राउने क्रम, खाने क्रममा चाहिँ ब्याक्टेरियाहरूले त्यसलाई डिके गरेर हुन्छ, डिकम्पोज गरेर हुन्छ। यसरी जति डिकम्पोज गरे पनि है, यो प्रक्रिया वर्षौँ 100 इयर्ससम्म चलिरहन्छ। र लास्टमा त्यो मोलिक्युल हो जसलाई अब टुक्राउन सकिँदैन, जसलाई अब प्लान्टले खान पनि सक्दैन। त्यो अवस्थालाई चाहिँ त्यहाँबाट निक्लेको जुन कालोपन हुन्छ त्यसलाई चाहिँ ह्युमस भनेर मानिएका छन् है। हालसम्म अहिलेसम्म है वैज्ञानिकहरू पनि यो तथ्यसम्म पुग्न सकेका छैनन् कि आखिरमा
ह्युमस के हो है भनेपछि जति पुरानो चिज भयो त्यहाँ ह्युमस बढी हुन्छ भन्ने कुरो दिमागमा राख्दाखेरि हुन्छ। अब ह्युमस भित्र फेरि के हुन्छ भन्दाखेरि अस्ति नै मैले भनेको थिएँ ह्युमिक एसिडको कुरो गरेको थिएँ। ह्युमिक एसिड सँगसँगै फल्भिक एसिड पनि हुन्छ, ह्युमिन पनि हुन्छ है, त्यसमा केही मात्रामा जिब्रेलिक एसिडहरू पनि पाइन्छन् है। त्यो चाहिँ फेरि छुट्टै कुरो हो, यो सब पार्ट हो, ह्युमसको सब पार्ट हो, बुझ्नु होइन। सम्झिनुलाई फेरि ह्युमस भनेको ह्युमिक एसिड। अब कसैले जिब्रेलिक एसिड यसरी बनाउन मिल्छ, ह्युमिक एसिड यसरी बनाउन सकिन्छ भने होला नि, त्यो आफ्नो व्याख्या हो है। तर अब यहाँनिर अर्को एउटा शब्द छ फेरि ह्युमिफिकेसन। यो चाहिँ के हो त भन्दाखेरि ह्युमिफिकेसन भनेको यसलाई बुझ्नलाई चाहिँ हामी अलिकति यहाँ पढौँ। द बेस्ट वे टु अन्डरस्ट्यान्ड ह्युमस इज टु अन्डरस्ट्यान्ड हाउ इट इज फर्मड है। अघि नै मैले भनिहालेँ, पहिला कसरी यो फर्म हुन्छ भन्ने कुरो त मैले बताइदिइहालेँ है। यो जुन बन्ने प्रोसेसहरू छन् यसभित्र, जस्तो एउटा तपाईँले मल बनाउँदै हुनुहुन्छ, मल बनाउनलाई के कुरो चाहियो है, एउटा ड्राई मटेरियल, अर्को ग्रेन मटेरियल, अर्को अक्सिजन, अर्को हिट, भनेपछि यी कुराहरू मैले बताइसकेको छु है। हेर्नुहोस् मेरो पुरानो पोस्ट। अब यसरी डिकम्पोज हुने प्रक्रिया सुरु हुन्छ। डिकम्पोज हुँदा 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 त्यो लेभलसम्म डिकम्पोज हुन्छ जुन लेभलसम्म के त भन्दाखेरि ब्याक्टेरियाहरू एक्टिभ हुन्छन्, अर्थात् तिनीहरूले त्यहाँ टुक्र्याएको छ टुक्र्याएको छ, र त्यसपछि प्लान्टहरूले त्यसबाट निक्लिने केमिकल बायो प्रडक्ट भन्छ कि यसलाई, त्यो बायो प्रडक्ट चाहिँ प्लान्टको जराले खान्छ। अब खाने तत्त्व त्यसमा केही बाँकी रहँदैन है। ब्याक्टेरियल एक्टिभिटिजबाट पनि त्यसलाई टुक्र्याउने अवस्था रहँदैन होइन। यो अवस्था जुन यो प्रोसेस हुन्छ, यो प्रक्रिया हुन्छ, यसलाई ह्युमिफिकेसन भन्छ है। यसमा ह्युमसहरू निक्लिया हुन्छ भनेपछि ह्युमस कन्सिस्ट अफ भेरी लार्ज कम्प्लेक्स कार्बन बेस्ड molecules. More recent research suggests that it might actually consist of smaller molecules that are conglomerated into large complex system. Scientists still don't understand humus completely. यो कुरो बुझ्नु पर्यो। अब ह्युमस के बढी भएको सोइल राम्रो हो कि होइन, यो कुरो याद गर्नुपर्छ। ह्युमसले पहिला काम के गर्छ त भन्दाखेरि जुन भोलममा जुन वेटमा उ छ है, त्यसको 90% पानी ग्रहण गरिदिन्छ यसले, अर्थात् चिस्यान मेन्टेन गरिदिन्छ, एक नम्बर। जसले गर्दाखेरि के त भन्दाखेरि फेरि यो के त भन्दाखेरि नेगेटिभ चार्ज हुन्छ है। फेरि यसको बारेमा फेरि अर्को एउटा छ आयन एक्सचेन्ज भन्ने। आयन एक्सचेन्जको बारेमा एकचोटि हेर्नु होला है। आयन कसरी एक्सचेन्ज हुन्छ, क्याटा आयन हुन्छ, एन आयन हुन्छ भन्ने कुराहरू पनि छन् है। फेरि यो केमिकल है, केमिकल इन्डस्ट्री, केमिकल विधाको कुराहरू हो, रासायनिक विधाको कुराहरू हो। यो नेगेटिभ चार्ज हुँदाखेरि कतिपय हाम्रा यी मोलिक्युल्सहरू हुन्छन् जुन चाहिँ पोजिटिभ चार्ज भएर बसेका हुन्छन्। अब के हुन्छ त भन्दाखेरि नेगेटिभ चार्जमा चाहिँ जहिले पनि पोजिटिभ चार्ज भएका है एटमहरू, मोलिक्युल्सहरू चाहिँ गएर एट्र्याक्ट हुन्छन्, टाँसेर बस्छ, स्टिक भनिदिन्छ है। पोजिटिभसँग पोजिटिभ हुँदैन है, नेगेटिभसँग पोजिटिभ गएर त्यहाँ टाँसेर बस्छ, स्टिकी भएर बस्छ। त्यो अर्थात् त्यो ह्युमसको वरपर, र यसले गर्दाखेरि त्यहाँ भएका कुनै एउटा प्लस आयनलाई, पोजिटिभ आयनलाई त्यसले विस्थापित गरिदिन्छ। यसै गरी के त भन्दाखेरि यसले किलेट गर्ने काम पनि गर्छ, आफूसँगै टाँसेर राख्छ र अरूसँग चाहिँ प्रतिक्रिया हुन दिँदैन, अर्थात् यो बफर गराइरहन्छ यसले। यो कुराहरू पनि बुझ्नुपर्छ है। यो चाहिँ एउटा स्पोन्ज हो भनौँ न, स्पोन्ज है। जसरी स्पोन्जमा पानीको मात्रा रहिरहन्छ नि होइन भनेदेखि, त्यसै गरी यसले के त भन्दाखेरि न्युट्रिएन्ट जस्तो फस्फरस, म्याग्नेसियम आदि इत्यादि जे जति तपाईँलाई के त भन्दाखेरि पोजिटिभ चार्जका छन् त्यसलाई होल्ड गरेर राखिदिन्छ है। जसमा अब एमोनियम पनि त्यसैमा पर्छ है, सोर्स अफ नाइट्रोजन है। क्याल्सियम, म्याग्नेसियम, फस्फरस है, केही छन् यिनीहरू, यो पोजिटिभ चार्जका मोलिक्युल्सहरू हुन्। र यसरी यो एक्सचेन्ज हुन्छ, अन्त भएको चाहिँ यसमा आएर बस्दिन्छ
अर्थात् होल्ड गरिदियो है, लिच भएर जान दिएन। तथ्य कुरो चाहिँ यो है। दिस प्रोसेस इज बिट मोर कम्प्लिकेटेड, बट यु क्यान थिङ्क अफ ह्युमस एज बिङ अ स्लो रिलिज सोर्स अफ फर्टिलाइजर फर यर प्लान्ट। किनभने यस्तै हुन्छ, आउने क्रम जारी रहन्छ, फेरि प्लान्टले लिन्छ है, प्लान्टले त्यो मोलिक्युल्सहरू लिन्छ, त्यसपछि आएर फेरि त्यहाँ भ्याकेन्सी क्रिएट हुन्छ, फेरि म्याग्नेसियम आउँछ, क्याल्सियम आउँछ, फस्फोरसहरू आउँछ, एमोनियमहरू पनि आउँछन् हैन। यो कुराहरू आउँछ, अर्थात् ह्युमसले एट्र्याक्ट गर्दै जान्छ, यो जरामा पनि टाँसिने है। यो आयन एक्सचेन्ज चाहिँ बडा एकदम कस्तो भनेदेखि एकदम रोचक विषय लाग्यो है मलाई फेरि है। अनि अब ह्युमस कसरी इन्क्रिज गर्ने त भन्दाखेरि, ह्युमस इन्क्रिज गर्नलाई चाहिँ तपाईँलाई जति पुरानो माटो भयो, जति अर्ग्यानिक म्याटरहरू तपाईँले हाल्नुभयो है, त्यति नै हुन्छ। तर के त भन्दाखेरि यो साइटले अर्को कुरो के कुरोमा फोकस गर्छ त भन्दाखेरि, फुलहरू रोपेको गमलामा ह्युमस बढी हुन्छ, जबकि तरकारीहरू लागेको उसमा चाहिँ के त भन्दाखेरि ह्युमसहरू कम हुन्छ। किनभने हामीहरूले त्यसमा अर्ग्यानिक म्याटर पनि लिएर जान्छौँ, जसलाई पकाएर हामी खाइदिन्छौँ हैन। अब गमलामा त फ्लावर हुन्छ, त्यो फ्लावर त्यहीँभित्रै हामीहरूले उ गर्छौँ, कतिपय त्यहीँ झर्छ, कतिपय त्यहीँ सिद्धिन्छ। यसले गर्दा ह्युमसको है मात्रा त्यसमा बढी हुन्छ हैन। भनेपछि हामीहरूले तरकारी आदि इत्यादि लाउने क्रममा चाहिँ थप्दै जानुपर्छ। अनि धेरैभन्दा धेरै ह्युमस हामी राख्न सक्छौँ त भन्ने कुराहरू गर्छ क्या। अब यसले स्वस्थ माटोको बारेमा भन्छ हैन। अब यो माटो विशेषज्ञहरू हुनुहुन्छ होला है, म त यस विषयमा त्यति खासै त जान्दिनँ है, भर्खर खोज्दैछु म, रमाइलो लाएर खोजे। एउटा स्वस्थ माटोमा चाहिँ 2.5% देखि लिएर 5% अर्ग्यानिक म्याटर हुन्छ हैन। बाई वेट अर्थात् किलोको हिसाबले गर्ने हो भनेदेखि 5 देखि 10 अघि चाहिँ बाई वेट भयो। अब भोल्युमको आधारमा हेर्ने भने 5 देखि 10% हुन्छ। अब यसमा चाहिँ ह्युमस कति छ भन्ने कुरो चाहिँ यो भनिएको हुँदैन है। र धेरै मात्रामा अर्ग्यानिक म्याटरहरू हाल्दैमा है तुरुन्तै ह्युमस चाहिँ बढेर आउँदैन। यो कुरोको कन्फ्युजन अलिकति हटाइदियो हुन्छ है। ल यी कुराहरूले चाहिँ हामीहरूले ह्युमसको बारेमा अलिकति जान्यौँ। हामीले आज के जान्यौँ है। ह्युमस लेयर भन्ने शब्द प्रयोग गर्नु हुँदैन है, त्यो शब्दै हुँदैन हैन। अर्को कुरो ह्युमस सोइल, यसको पनि क्लियर अन्डरस्ट्यान्डिङ भयो। अर्को ह्युमस भनेको के कम्पोस्ट हो त, त्यो कुराहरू पनि बुझ्यौँ है। अब ह्युमस भित्रका सब पार्टहरू के हुन् है, फल्बिक एसिड, ह्युमिक एसिड, जिब्रेलिक एसिड इभन है, अनि ह्युमिन्सहरू है। प्रोसेस अफ अब बिल्डअप ह्युमस अर्थात् ह्युमिफिकेसनमा भन्यो है। अर्को ह्युमस धेरै भयो भनेदेखि सोइल राम्रो हुन्छ। कसरी हुन्छ त भन्ने कुराहरू पनि मैले बताइदिएँ। आयन एक्सचेन्ज, यो एउटा स्पोन्ज हो हैन, स्पोन्ज हो जसमा के त भन्दाखेरि न्युट्रिएन्टहरू चाहिँ केमिकल फर्ममा भएका न्युट्रिएन्टका मोलिक्युलहरू चाहिँ हैन, एटमहरू चाहिँ आएर टाँसिएर बस्छ, किनभने यो नेगेटिभ चार्ज हुन्छ। यो यति भन्दै मैले आज यो ह्युमसको बारेमा मैले आफ्नो कुराहरू राखेँ। ठिक 14 मिनट भएछ है। अब म बिदा लिन्छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भनेदेखि शेयर गरिदिनु होला है, लाइक गरिदिनु होला, सब्स्क्राइब गर्नुहुन्छ भने यस्तै नयाँ टपिक लिएर म आउने कोसिस गर्छु है। अब यस पछाडि चाहिँ हामी अब केही कुराहरुमा चाहिँ अध्ययन फेरि गर्छौं यसैको विषयमा है। र सब्स्क्राइब पनि गरिदिनुहोस् अनि घण्टीको बटनलाई स्पर्श गर्न नबिर्सिदिनु होला। धन्यवाद।